सामान्य सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोगियन दुई हजार एकात्तरलाई संशोधन गर्न बनेको यो विधेयक स्वागतयोग्य छ यो विधेयक समय सामयिक छ र अति नै महत्त्वपूर्ण छ हरेक देशको आफ्नै इतिहास हुन्छ आफ्नै भूगोल हुन्छ आफ्नै परिवेश हुन्छ संसार उद्विकासको क्रमलाई हेर्ने हो भने त्यसले विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू विभिन्न सामाजिक अभियानहरू राजनीतिक अभियानहरू पार गरेर आएको हुन्छ हामीले पनि इतिहासमा त्यस्तै धेरै अभियानहरू पार गरेका छौँ तर आज आएर हामीले इतिहासलाई सासी राखेर रा भन्नुपर्छ हामीले इतिहासलाई न्याय गर्नुपर्छ वर्तमानलाई बाटो देखाउनुपर्छ र भविष्यलाई सुनिश्चित गर्नुपर्छ यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो सङ्क्रमणकालीन न्याय सङ्क्रमणकाल परिभाषाले पनि अलिक विशेष हुन्छ अलि महत्त्वपूर्ण हुन्छ हामीले सामान्य अर्थमा अन्य बेलाको न्याय सम्पादन जस्तो सङ्क्रमणकालीन न्याय व्यवस्था हुँदैन भन्ने हामीलाई लाग्दछ हाम्रो पुस्ता त यो द्वन्द्वलाई अलि पर किनाराबाट हेरेको पुस्ता हो तर मलाई लाग्छ यहाँ उपस्थित राजनीतिक पार्टीहरू सबै यो न्याय सम्पादनको क्रममा सबैको जिम्मेवार भूमिका निर्वाह गरेर यहाँसम्म आउनुभएको राजनीतिक पार्टीहरू हो हामी के चाहन्छौँ भने अब भविष्यलाई सुनिश्चित गरौँ न्याय सम्पादन गरौँ राज्यले न्याय सम्पादन गर्नुपर्छ राज्यले इतिहासको सही मूल्याङ्कन गर्नुपर्छ आज हामी जुन रूपान्तरित व्यवस्थामा छौँ यो व्यवस्थाको वैधानिकताको लागि पनि यो सङ्क्रमणकालीन न्यायलाई हामीले टुङ्गाउनु छ तसर्थ म जोड दिएर भन्न चाहन्छु यहाँ मात्र द्वन्द्वको छैन द्वन्द्वको काँडाहरूको मात्र कुरा गरेर हुँदैन अब हामीले द्वन्द्वका फुलहरूको पनि कुरा गर्नुपर्छ यो द्वन्द्वबाट हामीले यो समाजलाई रूपान्तरण गरेका छौँ द्वन्द्वको एउटा शाश्वत नियम एउटा प्राज्ञिक नियम के हुन्छ भने त्यो रूपान्तरित हुनुपर्छ त्यो व्यवस्थापन भन्दा पनि त्यो रूपान्तरित हुनुपर्छ हामीले त्यो द्वन्द्व रूपान्तरण गरिरहँदा आज समावेशी नेपाल पाएका छौँ सङ्घीय लोकतान्त्रिक नेपाल पाएका छौँ र गणतन्त्र नेपाल पाएका छौँ आज यो व्यवस्थामाथि पनि यदि हामीले सङ्क्रमणकालीन न्यायलाई राम्रोसँग सम्पादन गरेनौँ भने यो व्यवस्थामाथि प्रश्न उठ्नेछ अनि इतिहासमा ती सारा पुस्ताले त्यसको जवाब दिनु परेछ यसर्थ पनि यो गम्भीर विषयमा यो वा त्यो नभनिकन कुनै राजनीतिक विचार र सिद्धान्तमा निश्चित नभइकन यो हाम्रो राज्यले यो राज्य उद्विकासको क्रममा एउटा भोगेको भोगाई एउटा अनुभव एउटा समाज मिलाउने क्रममा भएका कतै होचा कतै अग्ला भएका यी कुराहरू सबैलाई न्याय सम्पादनमा लगेर मिलाऊँ मलाई लाग्छ यो कुनै व्यक्ति विशेषको पार्टी विशेषको कुरा होइन एउटा नागरिक अभियन्ता भइरहँदा हिजो विगतमा यो शान्ति प्रक्रियामा हाम्रो पनि भूमिका थियो आज एउटा राजनीतिक कर्मी भइरहँदा म स्वयं आफूलाई पनि जिम्मेवार ठान्दछु यो राज्यले यो सङ्क्रमणकालीन न्याय टुङ्ग्याउनलाई एउटा विधिवत एउटा न्यायसँग बाटो अपनाओस् र त्यो बाटो अपनाउने क्रममा यो विधेयकले राम्रो भूमिका खेलोस् हामी आफू पनि जिम्मेवार भएर यो सङ्क्रमणकालीन न्याय टुङ्गिन पाऊँ भन्ने आशा राख्दै सरकारले यो ल्याएको विधेयकलाई स्वागत गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु धन्यवाद सम्माननीय सभामुख महोदय कता निर्वाचनबाट निर्वाचित भएर पहिलोचोटि यो गरिमा म यो रोस्टेममा प्रस्तुत हुँदैछु समावेशी लोकतन्त्रको यही शासन व्यवस्थाभित्र रहेर आफ्नो अवस्था सुधारको आशा र भरोसासहित विश्वासको मत दिएर म र हाम्रो पार्टीलाई यस गरिमामय सदनमा अग्रगामी परिवर्तनको जिम्मेवारीसहित उपस्थित गराउनुहुने काठमाडौँ क्षेत्र नम्बर सातसहित देशैभरिका सम्पूर्ण जनताप्रति आदरभाव प्रकट गर्दछु साथै यो लोकतन्त्र प्राप्तिको लागि इतिहासको विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्ने राष्ट्रका सबै ज्ञात अज्ञात महान् शहीदहरूप्रति सम्मानसहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मिर्मिला आयोग तेस्रो संशोधन विधेयक दुई हजार उनासी सदनमा संशोधनको लागि प्रस्तुत गरिएको छ हामीले समावेशी बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाको प्राप्ति र यसको अभ्यास गर्दै अगाडि बढेको झन्डै सोह्र वर्ष भइसक्दा पनि यो परिवर्तन प्राप्तिको क्रममा आफ्नो जीवन उत्सर्ग गरेका तथा सशस्त्र सङ्घर्षका क्रममा द्वन्दरत वा सरकारका सरकार जुनसुकै पक्षका भए पनि निहत्या घत्य तथा पीडित ती हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको घाउमा मलम लगाउन निकै ढिला भइसकेको छ शरीरमा गोली र बमका घाउ मात्र होइनन् भुल्नै नसकिने मानसिक चोट र पीडा अनि आफ्नै परिवारका प्रिय सदस्य गुमाएका पीडितले न्यायको लागि छटपटी राख्नु तर राज्यले समयमा उनीहरूलाई न्याय प्रदान गर्न नसक्नु हदैसम्मको लाचारीपन्न निकै कारुनिक अवस्था हो अब कुनै पनि बाहनामा पीडितलाई न्याय दिन ढिला गरिनु हुँदैन र अब संशोधन गरी पारित गरिने विधेयकले पीडितलाई न्यायसहितको सम्बोधन गर्दै यो शान्ति प्रक्रियालाई सदाको लागि टुङ्गोमा पुर्याउनुपर्छ द्वन्द्वकालमा राजनीतिक रूपले मात्र अपराधिक रूपले राजनीतिक रूपले मात्र नभई अपराधिक रूपले पनि घटना घटाई पीडित बनाएका घटना थुप्रै हुनुपर्छ र त्यस्तै घट गट, त्यस्ता घटना त्यस्ता घटित घटनाहरूलाई ब्ल्याङ्केट एमनेसीबाट समाधान खोज्दा विधिको शासनको उडाउने कुरालाई पनि नजरअन्दाज गर्नु हुँदैन हामी धेरैजसो अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिको पछिदर राष्ट्र भइसकेको अवस्थामा हामीले सङ्क्रमणकालीन न्याय व्यवस्थापनको लागि मानव अधिकारको मानव अधिकारमा अन्तर्राष्ट्रिय मूल्य मान्यता र रा संयुक्त राष्ट्रसङ्घ सुरजा परिषदको प्रस्तावना र हाम्रो संविधानको भावना र मर्मलाई केन्द्रमा राख्दै हाम्रो आफ्नै मौलिकतासहित व्यावहारिक लक्ष्यता अपनाउँदै ऐन बनाउने विषयमा हामी सबै उत्तिकै जिम्मेवार हुनुपर्नेमा यहाँ कसैको दुई मत जस दुई मत छ जस्तो लाग्दैन सम्माननीय सभामुख महोदय सङ्क्रमणकालीन न्याय व्यवस्थापनको मूल मर्म र उद्देश्यलाई केन्द्रमा राखेर बनाइने यो विधेयक पास गर्दै गर्दा अन्तर्राष्ट्रिय मापदण्ड र संविधानको भावना प्रतिकूल बनेमा संवैधानिक परीक्षणको रोहमा नरहन सक्छ अन्तरा विधेयकमा अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन छुट्याइँदै गर्दा स्थापित न्यायको मूल्य मूल्य मान्यतालाई पनि अनुसरण गरिएको छ कि छैन पीडक र पीडितलाई परिभाषित गर्दै गर्दा सबैलाई समेट्छ कि समर्दैन पीडितमा सुरक्षा आत्मा सम्मानको भाव उद्बोधन गराउँछ कि गराउँदैन संविधानले सम्पत्तिलाई मौलिक हकको रूपमा सम्मानजनक र प्रभावकारी स्थान दिएको हुनाले व्यक्तिको जीव ज्यान र सम्पत्तिको हक अनु अनुलङ्घनीय रहने कुरालाई स्थापित गर्छ कि गर्दैन र चुरो कुरो शान्ति बहालीको यात्रालाई टुङ्गोमा पुर्याउन गठन हुने आयोगमा नियुक्ति हुने पदाधिकारी र तिनीहरूको नियुक्ति राजनीतिक भन्दा पनि क्षमताको आधारमा हुने सुनिश्चितता हुन्छ कि हुँदैन यी महत्त्वपूर्ण प्रश्नको सठिक जवाब प्राप्तको लागि पर्याप्त र प्रशस्त छलफलपछि मात्र विधेयकलाई पास गर्न स भने अनि मात्र संक्रमणकालीन न्याय व्यवस्थापनले मूर्त लोप पाउँछ भन्ने कुरामा हामी विश्वस्त हुने कुरामा नकार्न सक्दैनौँ धन्यवाद सामान्य सभामुख महोदय बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग दुई हजार एकात्तरलाई संशोधन गर्न बनेको यो विधेयक स्वागतयोग्य छ यो विधेयक समय सामिक छ र अति नै महत्त्वपूर्ण छ हरेक देशको आफ्नै इतिहास हुन्छ आफ्नै भूगोल हुन्छ आफ्नै परिवेश हुन्छ संसार उद्विकासको क्रमलाई हेर्ने हो भने त्यसले विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू विभिन्न सामाजिक अभियानहरू राजनीतिक अभियानहरू पार गरेर आएको हुन्छ हामीले पनि इतिहासमा त्यस्तै ते धेरै अभियानहरू पार गरेका छौँ तर आज आएर हामीले इतिहासलाई सासी राखेर रा भन्नुपर्छ हामीले इतिहासलाई न्याय गर्नुपर्छ वर्तमानलाई बाटो देखाउनुपर्छ र भविष्यलाई सुनिश्चित गर्नुपर्छ यो शान्ति प्रक्रियाको एउटा अभिन्न अङ्ग हो सङ्क्रमणकालीन न्याय सङ्क्रमणकाल परिभाषाले पनि अलि विशेष हुन्छ अलि महत्त्वपूर्ण हुन्छ हामीले सामान्य अर्थमा अन्य बेलाको न्याय सम्पादन जस्तो सङ्क्रमणकालीन न्याय व्यवस्था हुँदैन भन्ने हामीलाई लाग्दछ हाम्रो पुस्ता त यो योद्वन्दलाई अलि पर किनाराबाट हेरेको पुस्ता हो तर मलाई लाग्छ यहाँ उपस्थित राजनीतिक पार्टीहरू सबै यो न्याय सम्पादनको क्रममा सबैको जिम्मेवार भूमिका निर्वाह गरेर यहाँसम्म आउनुभएको राजनीतिक पार्टीहरू हो हामी के चाहन्छौँ भने अब भविष्यलाई सुनिश्चित गरौँ न्याय सम्पादन गरौँ राज्यले न्याय सम्पादन गर्नुपर्छ राज्यले इतिहासको सही मूल्याङ्कन गर्नुपर्छ आज हामी जुन रूपान्तरित व्यवस्थामा छौँ यो व्यवस्थाको वैधानिकताको लागि पनि यो सङ्क्रमणकालीन न्यायलाई हामीले टुङ्गाउनु छ